बाँसुरी बजाउन राम्रो आउँछ नि तपाईलाई आउँछ भन्नु पर्छ कति उमेर देखि बाँसुरी बजाउन सिक्नु भयो त बाँसुरी त्यही भन्ने नि भन्दा अघि 12 13 वर्ष देखि बजाउन ए अनि उहाँ साथीसँग चाहिँ कसरी चिना जान भयो त उहाँ यहाँ साथीसँग चाहिँ अब भर्खर भन्नु न यहाँ भर्खर अब त्यो सालसम्म चाहिँ अलिक एक दुई महिना भयो होला कि एक वर्ष महिना त होइन दुई तिन वर्ष दुई तिन चार पाँच छ वर्ष कता लाग्छ ए ए उहाँ अनि अनि उहाँ साथी चाहिँ भुटान कहाँदेखि आउनुहुन्छ साथीको नाम चाहिँ के हो आफै भन्नुहोस् जित बहादुर राई साम्रुगढ डिस्ट्रिक्ट गाउँ कटारे यहाँ चाहिँ अहिले बेलडाङ आएर बेलडाङ अनि तपाईँ पनि सानै उमेरदेखि यस्तै आँखा बिहीन हो हजुर जन्मैदेखि नै जन्मैदेखि नै अनि तपाईँको स्याहार चाकर चाहिँ कसले गर्यो होला मेरो स्याहार चाकर भनेको पनि उहाँको जस्तै हो जस्तै हो ए अनि के गर्नुभयो त यो बाँसुरी बजाउनु सिक्नु चाहिँ कहिलेदेखि सुरु गर्नुभयो त त्यो पनि उहाँको जस्तै हो त्यस्तै अब 12-13 वर्षदेखि नै हो ए तर मलाई के लाग्थ्यो भने म चाहिँ अब देख्ने नै छु होला अरू जस्तै छु होला जस्तो लाग्थ्यो अनि पछि त आफूभन्दा सानो पनि सानोहरू पनि काम गर्नु थाल्यो आफ्नो भाइ बहिनीहरू पनि आफू त घरको घरमै अनि अरूले देखेको जति आफूले जे नदेखिँदो रहेछ त्यसो भएपछि अनि म नदेख्ने रहेछु भन्ने कुरा अलिक ठुलो भएर मात्रै मलाई ए आफूले नदेख्ने कुरा आफैलाई थाहा भएन होइन होइन अरू जस्तै छु होला जस्तो लाग्थ्यो अनि कस्तो लाग्छ त यो संसारमा सबैजना यसरी आँखा बिहीन भएर चाहिँ नहोस् नबाँचोस् भन्ने जस्तो लाग्छ कि त्यही लाग्छ अब होइन शत्रुलाई पनि नपरोस् त्यस्तो चाहिँ आफूलाई निकै दुखित नै सम्झिनुहुन्छ नि हजुर ए यो बाँसुरी निकै बजाउन आउँछ नि तपाईँलाई मलाई अलिक थोरै थोरै त्यसो भने तपाईँ दुईजना मिलेर बाँसुरी बजाउँदै हिँड्नुहुन्छ होइन आफ्नो जिन्दगीको गुजारा कि के भन्नु यो गुजारा त होइन नि मनोरञ्जन हो नि ल नि त बजाउ हेर्नुहोस् नि त बजाएको यसो सुनि हेर Thank you.